बच्चा रोयो भनेर हामी कति छिटो बच्चालाई काखमा लिएर हल्लाउन थाल्छौँ नि, यस्तो गर्न भएन है। बच्चाको तालुमा भएको ग्याप पुरिनलाई 18 महिना लाग्छ। हामीले नवजात शिशुलाई काखमा लिएर हल्लाउँदाखेरि उनीहरूको दिमागमा साना चोटहरू लाग्ने गर्छन्। भोलि स्कुल पढ्न जान थालिसकेपछि मेरो बाबु नानीले त राम्रो रिजल्ट नै लिएर आउँदैन भनेर आफ्नो बाबु नानीलाई तपाईँहरूले नै गाली गर्नुहुन्छ। यो श्रीमान श्रीमती दुबैले जान्नुपर्ने कुरा हो है। बच्चा रुँदाखेरि काखमा च्यापेर तलमाथि गर्ने होइन, आफ्नो ज्यानलाई हल्लाएर उसलाई पिङ खेलेको जस्तो अनुभूति गराउने हो। अझ त्यसो गर्दाखेरि आमाले आफ्नो आँखा बच्चाहरूसँग जुदाउने हो भने उनीहरू अझै खुसी हुन्छन् भनेर रिसर्चले देखाएको छ। अगाडि फर्काए पनि पछाडि फर्काए पनि जस्तो गरे पनि बच्चालाई पिङ खेलेको जस्तो अनुभूति गराउने हो, तलमाथि हल्लाएर उसलाई भूकम्प आएको जस्तो अनुभूति गराउने चाहिँ होइन है। हामी यसरी नै मातृ शिशु स्वास्थ्यमा श्रीमान श्रीमती दुबैले जान्नुपर्ने कुराहरू छलफल गर्दै जानेछौँ। युट्युबमा रहेको नेप्लिज डक्टर च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। हामी थप कुराहरू गर्दै जानेछौँ। सबैजनालाई ह्याप्पी प्रेग्नेन्सी। नेप्लिज डक्टर।